दर्शकवृन्द नमस्कार। आज नेपाल प्रहरीको 66औं प्रहरी दिवस। मानव सभ्यताको विकास क्रमदेखि हालसम्म हेर्दा जब मानिसहरू सामाजिक रूपमा जीवनयापन गर्न थाले त्यति बेलादेखि नै सुरक्षाको आवश्यकता पर्न थालेको देखिन्छ। नेपालमा पनि प्राचीन कालदेखि सामाजिक सुरक्षाका लागि विभिन्न नाम दिएर एउटा संगठनले समुदायको सुरक्षा गरेको पाइन्छ, जुन काम वर्तमान समयमा नेपाल प्रहरीले गरिरहेको छ। यो विशेष दिनमा हामी यस कार्यक्रम मार्फत नेपाल प्रहरीको विकासक्रम, नेपाल प्रहरीले गत आर्थिक वर्षदेखि हालसम्म प्राप्त गरेका महत्त्वपूर्ण उपलब्धिहरू लगायत नेपाल प्रहरीका बारेमा अन्य जानकारीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली। अपेक्षा फलको छैन, सधैँ कर्तव्य चिन्तन। आहुति प्राणको दिने, तिमीमा अभिनन्दन, तिमीमा अभिनन्दन। नेपाल प्रहरीको गौरवशाली इतिहास रच्ने क्रममा सयौं सपुतहरूले आफ्नो बलिदानी दिएका छन्। प्रहरी ऐन 2012 जारी भए पश्चात हालसम्म 1723 जना प्रहरीले कर्तव्य निर्वाहको क्रममा अमरत्व प्राप्त गरिसकेका छन्। प्रहरी प्रधान कार्यालयको परिसरभित्र रहेको अमर प्रहरी स्मारक जिम्मेवारी निर्वाहको क्रममा आफ्नो प्राणको आहुति दिने वीर अमर प्रहरीहरूको सम्झनामा निर्माण गरिएको स्मारक हो, जहाँ 1717 अमर प्रहरीहरूको नाम भरिएका छन्। देशमा अमन चैन कायम राख्न र आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन ठूलो जिम्मेवारी निर्वाह गर्ने क्रममा आफ्नो प्राणोत्सर्ग गरी जीवनलाई सार्थक बनाएका अमर प्रहरी कर्मचारीहरूप्रति नेपाल प्रहरी संगठनका समस्त कर्मचारीहरू आजको यस घडीमा नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली, तिमीलाई श्रद्धाञ्जली। कुनै पनि सङ्घ संगठनको आफ्नै गौरवशाली इतिहास रहेको हुन्छ। नेपाल प्रहरीले पनि आफ्नो छुट्टै इतिहास बोकेको छ, जसलाई 3 चरणमा हेर्न सकिन्छ: प्राचीन काल, मध्यकाल अनि आधुनिक काल। प्राचीन काल। प्राचीन कालमा राजापछि शान्ति सुरक्षा सम्बन्धमा रेखदेख गर्ने पदाधिकारीमा सर्वदण्डनायक र सर्वदण्डनायकपछि दण्डनायक रहने व्यवस्था थियो। स्थानीय प्रशासन हेर्नको लागि महासामन्त, सामन्तहरू हुन्थे। प्राचीन कालमा विषयप्रति गोल्मिकको व्यवस्था गरी कोटवाल, उमराव, फौजदार, नाइके, महान वा माइन्यबाट समाजमा शान्ति सुरक्षा कायम हुन्थ्यो। मध्यकाल। जङ्गबहादुर राणाको उदयदेखि प्रहरी ऐन जारी नहुँदासम्मको समयलाई मध्यकालको रूपमा लिन सकिन्छ। यस समयमा शान्ति सुरक्षा कायम गर्नको लागि विभिन्न प्रयासहरू भएको पाइन्छ। विक्रम सम्वत 1905 मा मिलिसियाको व्यवस्था, थाना चौकीको विस्तार, विक्रम सम्वत 1914 मा सदर जङ्गी कोतवाली इन्द्रचोक थानाको व्यवस्था, विक्रम सम्वत 1922 मा पुलिस तेरिज,
विक्रम सम्वत 1930मा जिल्ला मोरङ अमिनी पुलिस थाना, विक्रम सम्वत 1950मा कोतवाली पुलिस एवं जङ्गी पुलिस वर्गीकरण, विक्रम सम्वत 1951मा जिल्ला पुलिस गोसवारा, विक्रम सम्वत 1959मा साबिक सदर कोतवाली इन्द्रचोक थानाबाट सदर पुलिस गोसवारामा परिणत, विक्रम सम्वत 1971मा वीरगञ्ज पुलिस गोसवारा, खहजनी पुलिस गोसवारा केन्द्रीय कारागार सुरक्षा, विक्रम सम्वत 1972मा इन्सपेक्टर दर्जाको सुरुवात, विक्रम सम्वत 1973मा वीरगञ्ज पुलिस सवाल, विक्रम सम्वत 1987मा सवारी रुल ऐन, विक्रम सम्वत 1990मा ट्राफिक प्रहरीको व्यवस्था, जिल्ला पुलिस व्यवस्था खारेज, विक्रम सम्वत 1998मा जिल्ला पुलिस व्यवस्थाको पुनर्स्थापना, अप्रेन्टिस भर्नाको सुरुवात, विक्रम सम्वत 2001मा एसपी सवाल एवं इन्सपेक्टर सवाल सदरमा डाइरेक्टर जनरल अफिस, विक्रम सम्वत 2003मा पुलिस सुपरिन्टेन्डेन्ट अफिसको स्थापना, विक्रम सम्वत 2007मा आइजिपी पदको सुरुवात, प्रथम आइजिपी तोरण शमशेर जबरा, विक्रम सम्वत 2008मा रक्षा दल, राम दल, सिभिल पुलिस, जङ्गी पुलिस एकीकरण अनि विक्रम सम्वत 2009मा नेपाल पुलिस तालिम केन्द्रको स्थापना। आधुनिक काल विक्रम सम्वत 2012मा पुलिस ऐन 2012 जारी भएसँगै नेपाल पुलिस फोर्सको गठन हुँदै वर्तमान प्रहरीको सुरुवात भएको मानिन्छ, जसलाई नेपाल प्रहरीको आधुनिक कालको रूपमा लिन सकिन्छ। विक्रम सम्वत 2015मा पुलिस नियमावली प्रारम्भ, नयाँ दरबन्दी लागू, विक्रम सम्वत 2021मा पुलिस सुव्यवस्था समिति, प्रहरीमा श्रेणी एवं तह विभाजन, विक्रम सम्वत 2024मा इन्टरपोलको सदस्यता प्राप्त नेपाल 100औं राष्ट्र, विक्रम सम्वत 2026मा कुकुर शाखाको स्थापना, विक्रम सम्वत 2028मा नेपाल प्रहरीमा पहिलो पटक वाकीटकी सेटको प्रयोग, विक्रम सम्वत 2030मा सम्पूर्ण प्रहरीलाई रासनको व्यवस्था, नेपाल प्रहरीले विमानस्थल सुरक्षाको सुरुवात, विक्रम सम्वत 2031मा प्रहरी सुधार योजना लागू, जिल्लाको स्तर वृद्धि, विक्रम सम्वत 2033मा बुटवलमा क्षेत्रीय प्रहरी तालिम केन्द्रको स्थापना, विक्रम सम्वत 2038मा प्रहरी किताबखानाको स्थापना, विक्रम सम्वत 2039मा सामुदायिक प्रहरी सेवा सञ्चालन, विक्रम सम्वत 2040मा दिपेन्द्र प्रहरी विद्यालय, वीरेन्द्र प्रहरी अस्पतालको स्थापना, विक्रम सम्वत 2041मा केन्द्रीय प्रहरी श्रीमती सङ्घको स्थापना, विक्रम सम्वत 2043मा कम्प्युटर शाखाको स्थापना, विक्रम सम्वत 2046मा नेपाल प्रहरीमा श्रव्य दृश्य शाखाको स्थापना, विक्रम सम्वत 2047मा प्रहरीको खाकी वर्दीबाट नीलो वर्दीमा परिवर्तन, प्रहरी सुदृढीकरण योजना, प्रहरी प्राविधिक नियमावली, विक्रम सम्वत 2048मा संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको सेवा सुरुवात, विक्रम सम्वत 2049मा सदर प्रहरी तालिम केन्द्रलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा रूपान्तरण, नयाँ प्रहरी नियमावली अनुसार पुनः प्रहरी सेवाको वर्गीकरण, विक्रम सम्वत 2050मा प्रहरी सुधार सुझाव आयोग, विक्रम सम्वत 2051मा अमर प्रहरीको स्मरणको लागि प्रहरी स्मारक गुठीको स्थापना, विक्रम सम्वत 2052मा नेपाल प्रहरी वैज्ञानिक प्रयोगशालाको स्थापना भई हाल केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालामा रूपान्तरण, विशेष ब्युरोको स्थापना, महिला तथा बालबालिका सेवा केन्द्रको स्थापना, विक्रम सम्वत 2053मा नेपाल प्रहरी विशेष कार्यदलको स्थापना, अपराध अनुसन्धान विद्यालयको स्थापना, विक्रम सम्वत 2054मा उपत्यका प्रहरी कार्यालयको स्थापना, विक्रम सम्वत 2057मा सशस्त्र प्रहरी बलको स्थापना भई दङ्गा प्रहरी सशस्त्र प्रहरीमा रूपान्तरण, विक्रम सम्वत 2062मा पोस्ट ग्रेजुएट डिप्लोमा इन पुलिस साइन्सेस PGDPS कोर्सको सुरुवात, विक्रम सम्वत 2063मा उपत्यकामा महानगरीय प्रहरीको स्थापना, नेपाल प्रहरी सङ्गीत विद्यालयको स्थापना, विक्रम सम्वत 2067मा केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना,
विक्रम सम्वत 2068मा विपद व्यवस्थापन महाशाखाको स्थापना। त्यसैगरी विक्रम सम्वत 2069मा मेट्रो ट्राफिक एफएमको स्थापना। विक्रम सम्वत 2071मा प्रहरी नियमावली संशोधनसहित विक्रम सम्वत 2071मा मुस्कान सहितको प्रहरी सेवाको थालनी। विक्रम सम्वत 2072मा नेपाल प्रहरीमा डिजिटल फरेन्सिक ल्याबको स्थापना। विक्रम सम्वत 2073मा प्रहरी मेरो साथी कार्यक्रम आरम्भ। विक्रम सम्वत 2074मा नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार साबिकको क्षेत्रीय प्रहरी कार्यालयलाई प्रदेश प्रहरी कार्यालयमा रूपान्तरण। विक्रम सम्वत 2074मा टोल टोलमा प्रहरी कार्यक्रमको थालनी। विक्रम सम्वत 2075मा समुदाय प्रहरी साझेदारी कार्यक्रम लागू। नेपाल प्रहरीमा डाटा सेन्टरको स्थापना। साइबर ब्युरो, मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना। विक्रम सम्वत 2076मा महिला तथा बालबालिका सेवा केन्द्रलाई सेवा निर्देशनालयमा रूपान्तरण र विक्रम सम्वत 2077मा नेपाल प्रहरीको कार्ययोजना लागू। प्रहरी भन्ने कुरा चाहिँ समाजको उत्पत्ति सँगसँगै शान्ति व्यवस्था राख्ने लागि केही न केही चाहिँ कुनै न कुनै किसिमको चाहिँ अङ्ग त्यहाँ रहेको हुन्छ नै। तर राणाकालमा पनि यो मिलिसिया भन्ने एउटा चाहिँ पल्टन थियो, त्यसबाट प्रहरीको काम लिन्थ्यो। पछि चाहिँ रामदल भन्ने त्यसबाट पनि काम लिन्थ्यो। तर प्रहरीको चाहिँ वैधानिक स्वरूप थिएन। र 2012 सालको आश्विन मसान्तमा प्रहरीको चाहिँ यो ऐन 2012 पारित भयो। त त्यही दिनलाई नै चाहिँ हाम्रो चाहिँ प्रहरी दिवसको रूपमा बनाउनु उचित हुन्छ भन्ने कुरा हामीले चाहिँ सरकारलाई जाहेर गरेपछि त्यो स्वीकृति भएर आयो। र तबदेखि 2052 साल आश्विन 30 गतेदेखि हामीले यो चाहिँ प्रहरी दिवस मनाउँदै आएका छौँ। र अब यो प्रहरी दिवसमा पनि हाम्रा सबभन्दा पहिलो त कुरा के भने प्रहरीको कर्तव्यपरायणको गाथा र वीरताको जुन इतिहासलाई जीवन्त राख्नुको लागि र भावी पुस्ताको लागि एउटा प्रेरणाको स्रोतको रूपमा चाहिँ स्थापित गर्नुको लागि हामीले चाहिँ यो प्रहरी स्मारक बनायौँ। र प्रत्येक वर्ष प्रहरी दिवसको उपलक्ष्यमा हामी हाम्रा चाहिँ अमर प्रहरीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने दिवसको रूपमा पनि हामीले मनाइराखेका छौँ। अबको पालो नेपाल प्रहरीको 66औं प्रहरी दिवसको उपलक्ष्यमा हामीलाई विभिन्न व्यक्तित्वहरूबाट प्राप्त भएको शुभकामना सन्देशको। नेपाल प्रहरी सक्रिय छ र त हामी सुरक्षित छौँ। नेपाल प्रहरीको काम हामीले हेरिरहेका छौँ। कयौँ वर्ष पुरानो क्रिमिनलहरूलाई पनि पक्रेर जनताको अगाडि पछार्न ल्याएको अथवा देखाउन लागेको हामीले देखिरहेका छौँ। त्यसको मतलब प्रहरी एकदम चनाखो छ, बलियो छ भन्ने हामीले महसुस गरिरहेका पनि छौँ। त्यस कारण म 66औं प्रहरी दिवसको उपलक्ष्यमा यति नै भन्न चाहन्छु कि प्रहरीले आफ्नो कर्तव्य, आफ्नो कामलाई इमान्दारीपूर्वक निभाइदिएको छ, निभाइदियोस् भन्ने चाहन्छु। अब सीमित साधन स्रोत, राजनीतिक अस्थिरता, यी तमाम चिजको बावजुद पनि नेपाल प्रहरीले आफ्नो लेभलमा नेपालको कानुनी व्यवस्थालाई दुरुस्त राख्नको लागि, विधिको शासनलाई कायम गराउनको लागि, शान्ति सुरक्षाको लागि जे जति काम गरेको छ, म चाहिँ यसलाई उच्च सम्मान गर्न चाहन्छु। र भविष्यमा पनि अझ बढी एउटा दक्षताको साथ इफिसियन्टली यो सङ्गठनले काम गरोस् भन्ने मेरो कामना छ। नेपाल प्रहरीले अहिलेसम्म जति पनि देशमा अप्ठ्यारो परिस्थिति आइरहेको बेलामा आफ्नो जीव ज्यानलाई जोखिममा राखेर आफ्नो परिवारको सुरक्षालाई नहेरिकन देश र जनताको प्रति लागि पर्नु भएको छ। यो चाहिँ एकदमै प्रशंसनीय छ। र अब आगामी दिनहरूमा पनि यो 66औं प्रहरी दिवसको उपलक्ष्यमा चाहिँ उहाँहरूलाई यो यस्ता कार्य गर्दै अगाडि बढ्नको लागि अझ ऊर्जा र बल थपिँदै जाओस् भन्ने धेरै धेरै शुभकामना दिन चाहन्छु। म नेपाल प्रहरीको यो 66औं वार्षिक उत्सवको उपलक्ष्यमा, प्रहरी दिवसको उपलक्ष्यमा म सम्पूर्ण प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई बधाई दिन चाहन्छु र म आफूलाई पनि बधाई दिन चाहन्छु। किनभने प्रहरी भनेको हामी पनि हौँ।
हरेक नागरिक पनि प्रहरी हुन्। कोही वर्दी लगाएका प्रहरी हुन्छन्, कोही वर्दी नलाएका प्रहरी हुन्छन्। हामी चाहिँ वर्दी नलाएका प्रहरी हौँ र हामीले पनि समाजमा प्रहरीलाई सहयोग गरेर आँट भरोसा दिएर वर्दी लागेको प्रहरी र वर्दी नलागेको प्रहरी मिलेर समाजमा शान्ति स्थापना कायम गर्ने कुरामा धेरै मिलेर गर्न सक्छौँ। नेपाल प्रहरीमा हाल कार्यरत जनशक्तिमध्ये 11% महिला प्रहरीहरू रहेका छन्, जसको सुरुवात चैत्यमाया डङ्गोलले गर्नुभएको थियो र उहाँ अहिले 88 वर्षको हुनुभएको छ। उहाँ नै नेपाल प्रहरीको पहिलो महिला प्रहरी हुनुहुन्छ। पहिला त रुनु मन लाग्दै कति गाई भन्ने कि कति यसो बेलुका संसार हुन्छ कसैको नराम्रो भने रुरुकी कस्तो नराम्रो भएर हुन्थ्यो। अहिले आगे साबाट आइरहन्छ कसो छ यसो त्यसो भन्थ्यो। अहिले ठिकै छ भन्थे। अनि त्यहाँको पुलिसहरूलाई पनि उ गर्दै अनि राम्रो ठाउँको कोठा लिइदिने, त्यही पैसाको ठाउँमा ठाउँको लिइदिएर राम्रो गर है, मैला पहिला राम्रो गर्ने कसै जतिखेर आउने कसो भने राम्रै छ सर भन्थे। 66औं प्रहरी दिवसको उपलक्ष्यमा सबै प्रहरीलाई धेरै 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 शुभकामना मेरो। आनन्द होस्, सुख होस्, यतिकैमा जिन्दगी बितोस् है, तकलिफ चाहिँ कसैले नहोस्। दर्शकवृन्द, अब भने नेपाल प्रहरीले आर्थिक वर्ष 2077-78 हासिल गरेका उपलब्धिहरू र मुख्य कार्यहरूको प्रगति विवरणलाई प्रस्तुत गर्दैछौँ। नेपाल प्रहरीमा कार्यरत प्रहरी हवलदार तथा जवानहरूको मनोबलको वर्तमान अवस्था, कारक तत्त्व तथा उत्प्रेरणा अभिवृद्धिको क्षेत्रहरू सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक भएको थियो। त्यसबाट प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित उत्प्रेरणा अभिवृद्धि योजना कार्यान्वयनमा आएको छ। नेपाल प्रहरीलाई आर्थिक वर्ष 2077-78 प्रहरी कार्यालयको लागि निःशुल्क रूपमा 32,403 वर्ग मिटर सार्वजनिक तथा निजी जग्गा प्राप्त भएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा टेलिमेडिसिन सेवा र कोभिड-19 खोप केन्द्रको स्थापना गरी खोप कार्यक्रमको शुभारम्भ भएको थियो। यसैगरी अस्पतालमा दैनिक 46 लिटरका 140वटा सिलिन्डर उत्पादन क्षमताको डुप्लेक्स PS मेडिकल अक्सिजन सिस्टम समेत सञ्चालनमा आएको छ। नेपाल प्रहरी अस्पतालमा हाल 300 बेड क्षमता पुगेकोमा त्यसमध्ये 30वटा ICU बेड रहेको छ। हालसम्म कोभिड-19ले 10,825 जना प्रहरी कर्मचारीहरू सङ्क्रमित भएका छन्। नेपाल प्रहरी अस्पतालमा 2,950 जना प्रहरी कर्मचारी, 241 जना पूर्व प्रहरी कर्मचारी, 240 जना प्रहरी परिवार र 434 जना सर्वसाधारण गरी हालसम्म 3,865 जना कोरोना सङ्क्रमितलाई उपचार गराएको छ भने 120 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। जनस्वास्थ्यका कुराहरू चाहिँ पालना गराउनलाई हाल पनि DCCMCहरू मार्फत र केन्द्रीय CCMCमा प्रतिनिधित्व गरेर पनि पेन्डेमिक कन्ट्रोलमा पनि प्रहरीको राम्रो सहयोग र भूमिका रह्यो। यो विषय धन्यवादको विषय हो। प्रहरीले गरेको व्यवस्थापकीय कुराहरू, शान्ति सुरक्षा, ट्राफिकको व्यवस्थापन, उद्धारका कामहरूमा लागेको कुराहरू जम्मै सराहनीय कामहरू छन्। यसलाई सुधार गर्दै लानुपर्छ। तर म चाहिँ व्यक्तिगत रूपमा पनि म नेपाल प्रहरीलाई यो वार्षिक उत्सवको कार्यक्रममा बधाई पनि दिन्छु र हामीहरू सबैलाई सुरक्षा प्रदान गरेकोमा धन्यवाद पनि दिन्छु। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को दोस्रो चरणको सङ्क्रमणको कारण नेपालमा समेत अक्सिजन अभाव हुने स्थितिमा नेपाल प्रहरीको सक्रियतामा स्वास्थ्य प्रयोजन बाहेक प्रयोग भइरहेका खाली 6,684वटा र भरिएको 4,043वटा अक्सिजन सिलिन्डरहरू देशभरबाट सङ्कलन गरी आवश्यकता अनुसार वितरण गरिएको थियो।
यसै क्रममा अक्सिमिटरको कालोबजारी गरेको कारण 7 जनालाई पक्राउ गरेको थियो। नेपाल प्रहरीको कार्ययोजना 2077 लागू भएको छ भने कोरोना महामारीको संक्रमण हुन नदिन देशभर तपाईको मास्क खोइ अभियानको शुभारम्भ गर्दै अहिलेसम्म 11,38,953 मास्क वितरण भई यस अभियानलाई निरन्तरता दिइरहेको छ। आर्थिक वर्ष 2077-78 लागु औषध 511 किलो 56 ग्राम चरिस, 9 किलो 236 ग्राम हेरोइन, 262 किलो 538 ग्राम अफिम, 32 ग्राम 231 मिलिग्राम कोकिन लगायत अन्य मनोदीपक पदार्थहरूसहित 4,626 जना पक्राउ गरेको छ भने 2 किलो 500 ग्राम युरेनियम सहित 4 जना, दुर्लभ वन्यजन्तुको अखेटो पहाड अवैध कारोबार र जुवाता सट्टेबाजीमा संलग्न 4 जना चिनिया नागरिक, मापदण्ड विपरीतका सेनिटाइजर बिक्री वितरण गर्ने र उत्पादन गर्नेहरूलाई समेत पक्राउ गरेको थियो। यसैगरी 540 नाल लामो तथा छोटो हात हतियार र 1,595 राउन्ड गोलीसहित विभिन्न मिति र स्थानबाट 420 जनालाई पक्राउ गरेको थियो भने भदौ महिनामा सङ्खुवासभा स्थित एकै परिवारको 6 जनाको हत्या गरेका लगायत जघन्य अपराधमा संलग्न अपराधीहरूलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। यो गौरवपूर्ण इतिहास पार गरेर नेपाल प्रहरी जुन 66औं वर्षमा आइपुगेको छ, यो सन्दर्भमा चाहिँ कर्तव्य निरूपणको सिलसिलामा दिवंगत हुनुभएका जुन वीरगति प्राप्त गर्नुभएका वीर वीरङ्गनाहरू शहीदहरूप्रति म हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र 66औं प्रहरी दिवसको सन्दर्भमा भन्नुपर्दाखेरि नेपाल प्रहरीले जुन खालको गौरवमय इतिहास आफ्नो कामको हिसाबबाट, आफ्नो कर्तव्य पालनको हिसाबबाट र नागरिकको सेवाको हिसाबबाट र समाजमा शान्ति सुरक्षा र अमन चयन स्थापना गर्ने हिसाबबाट जुन खालको कामहरू हुँदै आएको छ, यो सन्दर्भमा यो कामलाई थप गुणात्मक हिसाबबाट, थप अलिकति फराकिलो आयामबाट र थप प्रभावकारी हिसाबबाट अगाडि बढ्नको लागि यो प्रहरी दिवसले ऊर्जा प्रदान गर्नेछ, ऊर्जा दिनेछ भन्ने मेरो चाहिँ अपेक्षा छ। आर्थिक वर्ष 2076-77 को तुलनामा आर्थिक वर्ष 2077-78 मा फैसला कार्यान्वयन सम्बन्धी 216.89% बढी पक्राउ। यस वर्ष 7,390 जना फरार अपराधी पक्राउ, 19.17% बढी कैद सजाय र जरिवाना रकम 24.95% ले वृद्धि भएको छ भने 12.79% ले सङ्गठित अपराध कम भएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2076-77 को तुलनामा आर्थिक वर्ष 2077-78 मा सवारी कारबाही सङ्ख्या 20.42% ले र राजस्व 30.76% ले वृद्धि भएको पाइन्छ। आर्थिक वर्ष 2076-77 को बेरोजु फर्चोटमा सर्वोत्कृष्ट स्थान हासिल गर्दै नेपाल प्रहरी सङ्गठन नेपाल सरकारबाट समेत पुरस्कृत भएको छ। नेपाल प्रहरीको स्थापनाको वर्षगाँठ मनाउने सन्दर्भमा हामी 66औं प्रहरी दिवस मनाउँदैछौँ। यस अवसरमा सङ्गठन प्रमुखको हैसियतले सकल प्रहरी कर्मचारीहरू, उहाँहरूका आफन्तजन लगायत पूर्व प्रहरी कर्मचारी, अमर प्रहरीका आफन्तजन र अशक्त प्रहरी कर्मचारीहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी विषम परिस्थितिमा छौँ। कोभिड-19 को महामारीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विशिष्ट महानुभावहरूलाई हामीले गुमाउनु परेको छ। परन्तु अबको अवस्था भनेको त्यो शोकलाई शक्तिमा बदल्ने एउटा प्रस्थान बिन्दुको रूपमा हुनुपर्छ। प्रहरी दिवसले हामी सबैलाई त्यो ऊर्जा प्रदान गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो यहाँहरूसँगको अर्को आग्रह भनेको के हो भने हामी शुभ विजयादशमी, शुभ दीपावली, छठ जस्ता पावन पर्वको पूर्व सन्ध्यामा छौँ। यी पर्व उत्साहको निम्ति, आफन्तजनहरूसँगको मिलापको निम्ति र नाचगान र एक प्रकारको सहकार्यको निम्ति पनि हो। यसै सन्दर्भमा कोभिड-19 का कारण हामीले विचार गर्नुपर्ने कुरा के हो भने उत्साहमा हामीसँग सतर्कता हुनु जरुरी छ, सामिप्यतामा हामीसँग भौतिक दूरी हुनु आवश्यकता छ र
नाचगानमा हाम्रो अनुहारमा मास्क हुनु आवश्यक हुन्छ। यी चिजहरूलाई मनन गर्न सकियो भने हामीले आगामी चाड सप्रेम र सहज रूपमा मनाउन सक्थ्यौँ। यसतर्फ पनि म यहाँहरू सबैलाई विशेष चनाखो हुन आग्रह गर्न चाहन्छु। हामीले यसै सन्दर्भमा थुप्रै होनहार प्रहरी कर्मचारीहरू गुमायौँ। ती अमर प्रहरीहरूप्रति म यस अवसरमा श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी यहाँ करुणाको होइन वीरताको कुरा गरिरहेका छौँ। म ती अमर प्रहरीहरू जसले नेपाल र नेपालीको निम्ति आफ्ना जीवन उत्सर्ग गरे तिनीहरूप्रति श्रद्धावश नमन गर्न चाहन्छु र उनीहरूको सहृदयपूर्वक प्रशंसा गर्न चाहन्छु। आम नागरिकहरूसँगको मेरो अनुरोध के हो भने हामी यहाँहरूको सहकार्यमा मात्र सफल हुन सक्छौँ। त्यसकारण नेपाल प्रहरीले अख्तियार गर्ने कुनै पनि प्रकारका समाजसँग जोडिएका अभियानहरूमा यहाँहरूको हामीलाई सहयोग होस्, जुन विगतका दिनहरूमा पनि हामीले प्राप्त गरेका छौँ र आगामी दिनहरूमा पनि प्राप्त गर्नेछौँ भन्ने म यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु। अन्तमा कोभिडको प्रसङ्गमा सडकमा खटिने सकल प्रहरी कर्मचारीहरूको उत्साहको प्रशंसा गर्न चाहन्छु। यहाँहरूको सङ्गठन प्रमुख हुनु यसकारण पनि म गौरव अनुभव गरिरहेको छु। आगामी दिनहरूमा आम नागरिकबाट नेपाल प्रहरीले प्राप्त गर्ने सहयोग थप घनीभूत हुनेछ र हामीले गर्ने सुरक्षाका तमाम इन्तजामहरूमा र अपराध अनुसन्धानका हाम्रा कोसिसहरूमा आम नागरिकहरूबाट 100% सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षासहित म सबैमा नजिकै गएको चाडको पुनः एकचोटि हार्दिक शुभकामना अर्पण गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल। देशमा अमन चयन कायम राख्न र जनतालाई सुरक्षाको प्रत्याभूति दिलाउन ठूलो जिम्मेवारी निर्वाह गर्दै सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गरी नागरिकहरूको सुरक्षा सेवामा नेपाल प्रहरी सदैव तत्पर छ। नेपाल प्रहरीको 66औं प्रहरी दिवसको अवसरमा प्रस्तुत गरिएको नेपाल प्रहरी विगतदेखि वर्तमानसम्म कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्कार।